नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। मुस्लिम समुदायको दोस्रो ठूलो पर्व ईद उल अजहा आज उल्लासका साथ मनाइँदै, तर कोरोनाका कारण घर घरमै नमाज पढ्न बाध्य। पश्चिम नवलपरासीमा विगत 40 वर्षदेखि रोक्का जग्गाको नक्सा प्रमाणित, आर्थिक कारोबार गर्न पाउने भएपछि बर्दघाटका स्थानीय खुसी। रोल्पाका अधिकांश ग्रामीण सडक वर्षाका कारण भत्किए, लामो समयसम्म पनि स्तर उन्नति हुन नसक्दा नागरिकहरूलाई शास्ति। मुसलधारे वर्षापछि आएको बाढीले चीनमा 1 दर्जन बढी सहर प्रभावित, कम्तीमा 12 जनाको मृत्यु, 10,000 नागरिकको उद्धार। र कोरोना महामारीले 1 वर्षपछि सरेको टोकियो ओलम्पिकको खेलहरू आजदेखि सुरु, उद्घाटन भने आगामी शुक्रबार हुने। समाचार अब विस्तारमा। बितेको कोरोना कालमा मनोसामाजिक समस्या किन बढ्यो? 40 वर्षदेखि रोक्का जग्गाको नक्सा प्रमाणित भएपछि पश्चिम नवलपरासीको बर्दघाटका नागरिकहरू खुसी छन् भने रोल्पाका ग्रामीण सडकले स्थानीयलाई दिएको दुःख लगायतका समाचार आज हामीसँग छन्। खबर सुरु गरौँ मुस्लिम धर्मावलम्बीको चाड ईद उल अजहाको सम्बन्धी प्रसङ्गबाट। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व ईद उल अजहा आज नेपालसहित विभिन्न देशमा हर्ष उल्लासपूर्वक मनाइँदैछ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा ईद उल अजहा मनाउने मुस्लिम धार्मिक विधि छ। यस दिन मुस्लिम धर्मावलम्बी बिहानै स्नान गरी नजिकैको मस्जिदमा गई सामूहिक नमाज पढ्ने गर्दछन् भने एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्दछन्। आज देशभरका मस्जिदहरूमा मुस्लिम धर्मावलम्बीको भिड लागिरहेको छ। यस वर्ष कोरोना भाइरसको सङ्क्रमण फैलन सक्ने भएकाले मुस्लिम आयोग लगायत निकायले विज्ञप्ति जारी गरी घरमै बसेर सुरक्षित रूपमा पर्व मनाउन आह्वान गरेका छन्। हिजरी सम्बत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिस्सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। पर्वका अवसरमा कुर्बानीको मासु 3 भागमा बाँडी 1 भाग गरिब एवं विपन्न परिवारलाई, अर्को 1 भाग आफ्ना इष्टमित्रलाई र तेस्रो भाग आफैले खानुपर्ने मुस्लिम धार्मिक मान्यता छ। कोरोना महामारीकै बीच मुस्लिम समुदायले आज ईद उल अजहा मनाइरहेको छ। यसै सन्दर्भमा आज हामीले पर्व कसरी मनाउँदै हुनुहुन्छ भनेर कपिलवस्तुका मुस्लिम समुदायका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। पहिला हामी चाहिँ जान्थे ईदगाहमा नमाज पढ्थे, एक आपसमा हामी मिलेर अनि बधाई दिन्थे। तर कोरोना भाइरसले गर्दा यसपालि हामी चाहिँ त्यो गर्न सकेनौँ, त्यो खुसी व्यक्त गर्न सकेनौँ। तर पनि हामी चाहिँ घरमा बसेर चाहिँ नमाज पढे अनि गरिबहरूलाई हामी चाहिँ गोस्त अरू पैसाहरू दानमा पनि दियो। पर्वको टाइममा हामी जहाँ नमाज पढ्थ्यौँ त्यहाँ पनि पढ्न पाएनौँ। हाम्रो बाजा भएर आफ्नो टोलमा आफ्नो छिमेकमा आफ्नो घरमा चाहिँ हामीहरू नमाज पढ्यौँ। के गर्नु, यो देशलाई पनि बहुत जरुरत बढी हो। यो महामारीको कोरोनाले भाइरसले चाहिँ हामी सब परेशान भएछौँ, देश पनि परेशान छ। तर ठिकै छ, हामी पनि चाहिँ बहुत चाहिँ यो बनाएछौँ, हामी पनि दुआ गरेछौँ धेरै देशलाई पनि यो महामारीबाट बचोस्, देश पनि बचोस्, हामी पनि बचौँ। नमाज ईदमा गएर पढ्ने हो, तर कोरोनाले गर्दा हामी घरमै पढ्यौँ र यो खास हामी 3 दिन मनाउँछौँ। यो 3 दिनमा खसी काटेर एक हिस्सा गरिब असहायलाई, एक हिस्सा घरमा राख्ने, एक हिस्सा साथीभाइहरूलाई खिलाउने काम गरिन्छ। आज हामीलाई पुरा राज्यभरकोलाई सार्वजनिक बिदा पाएका छौँ र यस सरकारलाई हामीले धन्यवाद दिँदैछौँ। हामीले ईदगाहमा 2 सालदेखि कोभिड-19ले गर्दाखेरि हामीले ईदगाहमा नमाज पढ्न पाएका छौँ। हामीले आफ्नै घरमा ईदको नमाज पढ्दैछौँ र ईद उल अजहाको पनि फेरि आज पनि हामीले आफ्नो घरमा बसेर खुसी मनाएका छौँ र दुःख पनि छ हामीहरूलाई कि यो हामीले कोभिड-19 सबै मिलेर मनाउन पाएका छौँ। आफ्नो घरमा 2-4 जना बसेर अपने घर में अपने परिवार मात्रै बनाएका छौँ। आज हम लोगों का त्यौहार ईद उल अजहा है, जिसे हम लोग बकरा ईद के नाम से जानते हैं। कोरोना वायरस की वजह से हम लोगों ने यानी छुट्टा 3-4
आदमी या 5-5 आदमी मिलकर नमाज पढ़े, यानी कोरोना वायरस की वजह से और लॉकडाउन की वजह से हम लोगों ने ईदगाह में नमाज़ ईद उल फित्र नहीं अदा किया। और हम लोग यानी सब मिलकर दुआ भी करते हैं कि अल्लाह तबारक व तआला कोरोना वायरस को नेपाल से और पूरी दुनिया से ख़त्म कर दे। और हम लोग सब मिलकर यानी हर त्यौहार खुशी से मनाएं, हिंदू हो या मुस्लिम, सभी लोग यानी त्यौहार को हंसी खुशी से सब मिलकर यानी अपना त्यौहार मनाएं, कोरोना वायरस दुनिया से ख़त्म हो जाए। यस वर्ष हामी चाहिँ मस्जिदमा जेन्ट्सहरू गएर नमाज पढ्नुभयो, 2 ट्रिपमा गरी नमाज भयो अनि चाहिँ यसरी मनाइयो। अनि यसरी पहिला हामी एक आपसमा गले मिलेर खुसी हात मिलाउँथ्यौँ, तर यसपालि कोरोनाले गर्दाखेरि खुलेर मनाउन सकिएन। हामी आफ्नो घरमा नत्र मस्जिदमा सानो एउटा 10-15-20 जनाको संयुक्त जमातमा हामी नमाज पढेर आफ्नो घरमा बकरिद मनाइरहेछौँ। बाढी र डुबानबाट हुने जोखिम कम गर्न बाँकेमा आवश्यक स्रोत साधन र तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा राखिएको छ। बाढी र डुबानको उच्च जोखिममा रहेको बाँकेमा हुन सक्ने जनधनको क्षतिलाई कम गर्न यस वर्ष आवश्यक स्रोत साधन र तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा राख्नुका साथै बाढीबाट सर्वसाधारणलाई जोगाउने प्राप्त पूर्व तयारी गरिएको जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बताउनुभयो। उहाँका अनुसार बाँकेमा विभिन्न किसिमका 22,769 थान विपद उद्धार तथा राहत सामग्री भण्डारण गरिएको छ। बाढी र डुबानबाट हुन सक्ने जोखिमलाई मध्यनजर गरेर राप्ती, सोनारी र नरायणपुर गाउँपालिकामा 5-5, डुडुवामा 3, नेपालगञ्जमा 2 र अन्य स्थानीय तहमा 1-1 गरी जिल्लाका 8वटै स्थानीय तहमा 19वटा हेलिप्याड तयारी अवस्थामा राखिएको जिल्ला विपद व्यवस्थापन समितिका सूचना अधिकृत रूपन ग्यावालीले जानकारी दिनुभयो। राप्ती नदी, डुडुवा खोला, मानखोला लगायत अन्य साना ठुला खोलामा आउने बाढीका कारण बाँकेका 114 गाउँ उच्च जोखिममा रहेका छन्। पश्चिम नवलपरासीको बर्दघाटमा विगत 40 वर्षदेखि रोक्का जग्गाको नक्सा प्रमाणित भएको छ। नक्सा प्रमाणित भएपछि स्थानीय खुसी भएका छन्। पूर्जा भएपछि नक्सा प्रमाणित हुन नसक्दा आर्थिक कारोबारदेखि जग्गा किनबेच गर्न नपाएका बर्दघाटका साबिक माकर 4 झ र यहाँको 2700 किता जग्गाको नक्सा प्रमाणित गरी फुकुवा गरिएको भूमि सम्बन्धी समस्या समाधान आयोग पश्चिम नवलपरासीकी अध्यक्ष विमला अर्यालले बताउनुभयो। सरकारले 2038 सालमा साबिकको लुम्बिनी अञ्चलका बाढी पीडितहरूको व्यवस्थापन गर्न त्यस क्षेत्रमा 52 बिघा जग्गा उपलब्ध गराएको थियो। सोही समयदेखि नक्सा पास हुन सकेको थिएन। भूमि सम्बन्धी समस्या समाधान आयोगले जिल्ला समितिले 10 वर्षदेखि रोक्का भएका पूर्जाहरूलाई वितरण प्रक्रियासम्म पुर्याएको जनाएको छ। तत्कालीन मनसोवा पाण्डे आयोगले वितरण गरेका पूर्जाहरू उजुरीपछि रोक्का रहेको समितिले पहिलो चरणमा 592 जनाको पूर्जा फुकुवा गरी वितरणका लागि 7 दिने दाबी विरोध सूचना प्रकाशित गरेको थियो। साउन 15 गतेभित्र पूर्जा वितरणको तयारी गरेको भएपछि राजनीतिक परिस्थितिका कारण आयोगको काम अन्योलमा परेको अध्यक्ष अर्यालले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने,
तपाईँले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाउँ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज नेपालमा थप 1918 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको 8715 जनामा RT-PCR परीक्षणमा सो सङ्ख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै 3901 जनामा गरिएको एन्टिजेन परीक्षणमा 920 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 1475 जना कोरोना संक्रमित निको भएका छन्। संक्रमणका कारण 30 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म 9637 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्म 94.6% संक्रमण मुक्त भएका छन्। रोल्पाका अधिकांश ग्रामीण सडक वर्षाका कारण बिग्रिएका छन्। निर्माण भएको लामो समयसम्म पनि सडक स्तर उन्नति हुन नसक्दा आन्तरिक सडक 12 महिना सञ्चालन हुन नसक्ने अवस्थामा छन्। पूर्वी रोल्पाको सुलिचौरदेखि सुनसहरी गाउँपालिकाको केन्द्र पोबाङ हुँदै थबाङ पुग्ने सडक अहिले पूर्ण रूपमा बन्द भएको छ। यो सडक खण्डको ठाउँ ठाउँमा पहिरो खसेपछि अहिले सडक छेदविच्छेद भएको छ। सडक पूर्ण रूपमा बन्द हुँदा थबाङ गाउँपालिकामा पर्ने उवा र सुनसहरी गाउँपालिकाका अधिकांश स्थानीयहरू बिरामी हुँदा उपचार गर्न र खाद्यान्न ढुवानी गर्न पैदलै हिँडेर सुलिचौर बजार आउने गरेका छन्। यस्तै छ क्यारे अब हिँडेर आउनुपर्ने हुन्छ। अब बाटो राम्रो भएपछि अब गाडी चल्थ्यो हेरेर होइन, अब गाडी नै चल्दैन, त्यही भएर अब के गर्ने, हिँडेर आउनुपर्ने अवस्था छ के रहेछ। बाटो त्यस्तो अप्ठ्यारो छ सर, अनि त्यो बोक्ने मान्छे पनि गयो, झन् उल्टा त्यो बिमारी पनि गयो, त्यस्तो छ ठाउँ। अब के गर्ने, हामीले त अब यो देख्नाले अलिअलि कोटाउँदै हिँड्दै गरेका छौँ। अब के गर्ने, त्यस्तो छ, सबैलाई समस्या धेरै छ हाम्रो। यस्तै जिल्लाका अन्य आन्तरिक सडकको अवस्था पनि उस्तै छ। वर्षौंदेखिको समस्या समाधानका लागि स्थानीय सरकारले प्रयास गरेको भए तापनि सडकको समस्या उस्तै रहेको छ। आन्तरिक सडक नियमित सञ्चालनका लागि आफूहरू लागिरहेको रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालाराम बुढाको भनाइ छ। गाउँ कार्यपालिकाकै बैठकबाटै हामीले सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरूलाई हैन तयारी अवस्थामा रहने र यहाँको चाहिँ विशेष गरी तपाईको चाहिँ व्यवसाय साथीहरू हैन, व्यवसाय साथीहरूलाई पनि अब चाहिँ मेसिनवाला साथीहरूले पनि तयारी अवस्थामा रहने हामीले जानकारी गराएका छौँ। त्यस्तो अवस्थामा तत्काल हामीले चाहिँ के भन्दा मेसिनहरू पठाएर बाटो खुल्ने काम गरेका छौँ र लागेका छौँ। हिउँदको समयमा बल्ल तल्ल खुलेका सडक वर्षायाम सुरु भएसँगै ठप्प हुँदा स्थानीयले पैदलै यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। विकटता भएका क्षेत्रमा विकासको गति सुस्त हुने गरेको गुनासो प्राय आइरहन्छ। यस्ता गुनासोहरूको सम्बोधन गर्न तपाईँका योजनाहरू के छन् भनेर हामीले मुगुको छायानाथ रारा नगरपालिकाका प्रमुख हरिजङ शाहीलाई प्रश्न सोधेका छौँ। हेरौँ जवाफ जनप्रतिनिधिको। हामीले छायानाथ रारा नगरपालिकाभित्रमा यो आर्थिक वर्ष 2077-78 भित्र 78मा दुई किसिमका चाहिँ योजनाहरू हामीले बजेट विनियोजन गरेका थियौँ, जस अन्तर्गत एउटा साना तथा मझौला किसिमका योजनाहरू र अर्का चाहिँ ठुला गौरवका योजनाहरू हामीले सञ्चालन गरेका थियौँ। र यो आर्थिक वर्ष 77-78 भित्रमा साना तथा मझौला किसिमका आयोजनाहरू सबै सम्पन्न भइसकेको अवस्था छ भने ठुला गौरवका योजना मध्येमा हामीले अहिले कर्णाली नदीमा हुम्ला र मुगु जिल्लाको सडक सञ्जाल जोड्नको लागि हामीले यो कर्णालीमा बेली ब्रिज निर्माण गर्दैछौँ। र त्यसै गरेर छायानाथ रारा नगरपालिकाभित्रमा यो जुन बस्तीहरूमा विद्युत सेवा पुगेको छैन ती बस्तीहरूमा विद्युत सेवा चाहिँ प्रवाह गर्नको लागि हामीले विद्युतको चाहिँ टेन्डर गरेका थियौँ वडा नम्बर 10, 11, 12 र 13 वडा नम्बरमा। र त्यसै गरी छायानाथ रारा नगरपालिकाका 87 वटा बस्तीहरूमा सडक सञ्जाल जोड्नको लागि लुम्सादेखि शोभा सडक खण्ड, तलितुमादेखि लामाचौर, तलितुमादेखि हिर्निकाँद र त्यसै गरी कोटिलादेखि रन्जलबालाई घट्टलेक हुँदै घट्टलेकसम्मको सडकको लागि हामीले बजेट विनियोजन गरेका थियौँ। र त्यसै गरी विद्यालयहरूमा जुन विद्यालयहरूमा विद्यालयका भवनहरू जीर्ण छन् ती विद्यालयका भवनहरू निर्माण गर्नको लागि हामीले बजेट विनियोजन गरेका थियौँ। तर अहिले विश्वमा कोरोना भाइरस सङ्क्रमणको प्रभाव बढिराखेको अवस्था र त्यसको प्रभाव चाहिँ नेपालमा पनि पर्यो र हाम्रो मुगु जिल्ला पनि अछुतो हुन सकेन।
र जिल्ला प्रशासन कार्यालय र नेपाल सरकारले जुन निषेधाज्ञा जारी गरेको थियो त्यसको कारणले निर्माण सामग्री समयमै जिल्लामा ल्याउन सकिएन र ती ठुला गौरवका योजनाहरू हामीले त्यही आर्थिक वर्षभित्र सम्पन्न गर्नु भए तापनि हामीले सम्पन्न गर्न सकेनौँ। र अर्को कुरा, यो आर्थिक वर्ष 2077-78मा अलि भारी वर्षा भएका कारण बाटो चाहिँ बन्द, केही समय अवरुद्ध भयो, बन्द भयो र सदरमुख कामबाट छायाना रारा नगरपालिकाका बस्तीसम्म निर्माण सामग्री पुर्याउनको लागि बाटो अवरोधका कारणले अथवा कच्ची बाटाका कारणले यो समयमै निर्माण कार्य अगाडि सम्पन्न नभएको कारणले गौरवका योजनाहरू सञ्चालन गर्न सकेनौँ। र तेस्रो कुरा, प्रदेश सरकारले मुख्यमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतका ठुला योजनाहरू 40 लाख 50 लाखका योजनाहरू हामीलाई यो आर्थिक वर्षको अन्त्यतिर करिब असाढको 10-12 गतेतिर मात्र यो अख्तियारी प्राप्त भएको हुँदा छोटो समयमा योजना सञ्चालन गर्नुपर्ने, निर्माण सामग्रीको यो कोरोना भाइरस सङ्क्रमणका कारणले निषेधाज्ञा जारी भएको हुनाले निर्माण सामग्री प्राप्त नभएको र त्यसै गरी छोटो समयका कारणले उपभोक्ता समितिहरूले र यो बर्सातका साथसाथै छोटो समयमा ती योजनाहरू पनि सम्पन्न गर्न सकिएको अवस्था छैन र हाम्रो नगरपालिकाबाट विनियोजन गरिएका योजनाहरूको हकमा हामी ती गौरवका योजनाहरूलाई बहुवर्षीय योजनाको रूपमा चाहिँ कायम गरी यो आर्थिक वर्ष 78-79 भित्रमा त्यो योजनाहरूलाई हामीले सम्पन्न गर्ने चाहिँ रणनीति अगाडि बढाएका छौँ। कैलालीको गोदावरी नगरपालिका 3 का 35 वर्षीय डिल्लीराज जोशी पेसाले शिक्षक हुनुहुन्छ, तर उहाँ व्यावसायिक कृषक पनि हुनुहुन्छ। 9 वर्ष अघिदेखि निरन्तर च्याउ खेती गर्दै आउनुभएका उहाँले अहिले च्याउ बिक्रीबाटै मासिक 2 लाख आम्दानी गर्दै आउनुभएको छ। कृषि पढे लेखेका मानिसहरूले गर्ने पेसा नै होइन भन्ने बुझाइ धेरैमा रहेको देखिन्छ। धेरैले यही बुझाइका कारण यो पेसालाई व्यावसायिक रूपमा अगाडि बढाउन सकेको देखिँदैन। तर कैलालीको गोदावरी नगरपालिका 3 नम्बर ओडाका डिल्लीराज जोशीले शिक्षण पेसासँगै कृषिलाई पनि व्यावसायिक रूपमा अघि बढाएर लगिरहनु भएको छ। लामो समय शिक्षण पेसामा व्यस्त रहनु भएका उहाँले पछिल्लो समय कृषिमा बढ्दै गएको सम्भावनालाई मध्यनजर गर्दै व्यावसायिक कृषि पेसा अगालिको बताउनु भएको छ। लगभग 3-4 वर्ष त लगभग टोटल्ली घाटामा नै गइयो। प्रयास गर्दै जाँदा हुँदो रहेछ भन्ने चाहिँ भयो। होइन, कृषिमा क्रान्ति गर्नुपर्छ। हामी जस्तो युवाहरू कृषिमा लाग्यौँ भने समुदायको विकास हुन्छ। बेरोजगार व्यक्तिहरूलाई रोजगारको एउटा सुवर्ण अवसर, जस्तो अहिले पनि केही महिलाहरू साँझ बिहान चुलो चौको गरेर दिउँसोको टाइमलाई केही भए पनि आफ्नो एउटा सामान्य आय स्तरको बाटो बनाउने मौका पाएका छन् उहाँहरूले। डिल्लीराज अहिले पनि कैलालीको अत्तरियामा रहेको दुर्गा लक्ष्मी नमुना माध्यमिक विद्यालयमा गणित विषय अध्यापन गराउँदै आउनु भएको छ। फुर्सद भएको बेला उहाँ आफ्नै च्याउ उद्योगमा भेटिनुहुन्छ। अरू बेला कामदारहरू बस्ने गर्दछन्। आफूले काम गर्दा के आवश्यकता पर्छ भन्ने उसले आफै अध्ययन गर्ने हो। त्यसका लागि सपोर्ट गर्ने बाटोहरू खोज्ने चाहिँ अब किसानको कार्य हो। अब अहिले रेट पाउने बेला त हो, तर अब कस्तो भने अहिले उत्पादन गर्न गाह्रो छ। अब अहिले पनि टेम्परेचर लगभग व्यापकै बढिसक्यो। एक व्यक्तिले अनेक व्यक्तिलाई रोजगारी दिन सक्नु भएको छ। गाउँका महिलाहरूले घर नजिकै डिल्लीराजको च्याउ उद्योगमा ज्यालामा काम गर्न पाएपछि खुसी व्यक्त गर्नु भएको छ। खोले हामीलाई फाइदा हो नि, नजिक आफ्नो पडोसीमा नजिकमा काम पाउँदा। धेरैले व्यवसायमा जोखिम हुन्छ भनेर व्यवसाय सुरुवात गर्नै चाहँदैनन्, बरु थोरै तलबमा पनि जागिर गर्न रुचाउँछन्। तर डिल्लीराजले भने जागिर भन्दा व्यवसायबाट राम्रो आम्दानी भइरहेको बताउनु भएको छ। साथै पढे लेखेका व्यक्तिहरूले अझ बढी राम्ररी व्यवसाय सञ्चालन गर्न सक्ने अनुभव पनि उहाँले सुनाउनु भएको छ। सुरुवातमा हिउँदमा मात्रै च्याउ खेती गर्न सुरु गर्नु भएका उहाँले अहिले गर्मी मौसममा पनि च्याउ खेतीलाई निरन्तरता दिन थाल्नु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। नमस्कार, म फुलङ्गी चिडिमार अति सीमान्तकृत समुदाय सहकर्मी समाजको रेल परियोजना मार्फत समूहमा सङ्गठित भएर स्थानीय सरकारसँग अधिकारको निमित्त आवाज उठाउँदा जीविकोपार्जनका लागि आवास, खाद्यान्न, मल, बिउ, सिँचाइ तथा प्राविधिक सहयोग पाइने रहेछ। नमस्कार, म शोभाराम माहौत अति सीमाकृत समुदाय
तपाईहरू पनि आफ्नो सामाजिक तथा आर्थिक अधिकारका लागि नजिकैको सरकारी निकायमा गएर आवाज उठाउनुहोस्। रियल परियोजनाको अभियान सीमान्तकृत समुदायको उत्थान। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कोरोना संक्रमणबाट ज्यान गुमाउनेका परिवार र उपचारपछि निको भएकामा मानसिक समस्या बढेको पाइएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार देशभरमा 35 महिनाको अवधिमा 18,319 वटा आत्महत्याका घटना भएका छन्। कार्यालयका प्रवक्ता वसन्त बहादुर कुँवरले कोरोना कालमा मान्छे घरैमा थुनिनु पर्ने, बेरोजगारी र आर्थिक अभाव झेल्नुपर्ने कारण साथै घरेलु हिंसादेखि जघन्य अपराध सहन नसकेर धेरैले आत्महत्याको बाटो रोजेको बताउनुभयो। मानसिक रोग विशेषज्ञ डाक्टर रितेश थापाले महामारीको त्रास, जनशक्तिको पूर्व तयारी नहुनु, नागरिकलाई सामाजिक सुरक्षाको ग्यारेन्टी गर्न नसक्नुले मानसिक समस्या बढ्दै गइरहेको बताउनुभयो। आर्थिक सङ्कटले दैनिक जीविकामा पारेको जटिलता र किशोर तथा युवामा देखिने भविष्यप्रतिको अन्योलताले आत्महत्याको घटना वृद्धि भएको उहाँको विश्लेषण छ। आत्महत्या घटना न्यूनीकरणका लागि त्यसको कारण पहिचान गरी भौतिक विकासमा जस्तै मानसिक र सामाजिक विकासमा पनि ध्यान दिनुपर्ने प्रहरी प्रवक्ता कुँवरले बताउनुभयो। यसका लागि नीति बनाएरै आर्थिक र बेरोजगारीको समस्यालाई सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। सरकारले मानसिक स्वास्थ्यको औषधि निशुल्क गर्नुपर्ने र मनोसामाजिक स्वास्थ्यमा बारेमा गाउँमा तहसम्म जनचेतना जगाउनुपर्ने जानकारहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा मुसलधारे पानीका कारण आएको बाढीमा प्रभावित 10,000 भन्दा बढी नागरिकको उद्धार गरिएको छ। हेनान प्रान्तका उनीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको छ। मध्य चीनमा बाढी आएसँगै मानिसहरू घर छोड्न बाध्य भएका छन्। रेल स्टेसन र सडक डुबानमा परेका छन्। मुख्य सडकहरू बन्द छन् भने उडानहरू रद्द गरिएसँगै 1 दर्जन भन्दा बढी सहर प्रभावित भएका छन्। बाढीमा परि कम्तीमा 12 जनाको मृत्यु भएको छ। झन्डै 9 करोड 40 लाख जनसङ्ख्या रहेको हेनान प्रान्तमा मौसम सम्बन्धी चेतावनी जारी गरिएको छ। बाढी आउनुकामा धेरै कारणहरू रहे पनि जलवायु परिवर्तनका कारण बढेको तापक्रमले भीषण वर्षाको क्रम तीव्र बनाएको विज्ञहरूले बताएका छन्। अब आर्थिक समाचार। आन्तरिक राजस्व कार्यालय डडेलधुराले गत आर्थिक वर्षमा 32 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षमा 38 करोड लक्ष्य रहेको भए पनि 32 करोड रुपैयाँ मात्र राजस्व सङ्कलन भएको कार्यालयका प्रमुख तिलक राज बोगटीले बताउनुभयो। निषेधाज्ञाका बावजुद पनि मूल्य अभिवृद्धि करमा
186% र आयकरमा 127% बढी राजस्व सङ्कलन गरेको आन्तरिक राजस्व कार्यालय डडेलधुराले जनाएको छ। डडेलधुरासहित सुदूरपश्चिमका पहाडी जिल्ला बैतडी, दार्चुला समेत कार्यक्षेत्र रहेको आन्तरिक राजस्व कार्यालयले आयकरमा 12 करोड 31 लाख, मूल्य अभिवृद्धि करमा 17 करोड 93 लाख र अन्तशुल्क अन्तर्गत 1 करोड 80 लाख रुपियाँ राजस्व सङ्कलन भएको कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। अब खेलकुद समाचार। कोरोना महामारीका कारण 1 वर्ष पछि सरेको 32औं संस्करणको ग्रीष्मकालीन ओलम्पिकको खेलहरू आजदेखि सुरु भएको छ। जापानमा आगामी शुक्रबार उद्घाटन हुने टोकियो 2020 ओलम्पिकको केही खेल भने 2 दिन अघि नै सुरु भएको छ। जसअनुसार आज सफ्टबलको प्रतिस्पर्धा सुरु भएको छ। आज बिहान जापान र अस्ट्रेलिया बीच को सफ्टबल खेल भएपछि टोकियो 2020 को खेल सुरु भएको हो। जापानका पिचर युकीको एएनओले सफ्टबलको पहिलो बल हानेकी थिइन्। आजै सफ्टबलका अरू 2 खेल पनि भएका छन्। सन् 2008 पछि हटाइएको सफ्टबल टोकियोमा पुनः समावेश गरिएको हो। आजै महिला फुटबल अन्तर्गत समूह चरणका 6 खेल हुँदैछन्। 5 वर्षपछि हुन लागेको ओलम्पिकमा विश्वभरका करिब 11,000 खेलाडी प्रतिस्पर्धा गर्दैछन्। टोकियोमा अहिले कोरोना भाइरसले गर्दा आपतकाल घोषणा गरिए पनि ओलम्पिकका खेलहरू बिना दर्शक नै खेलाइँदैछ। यसपटक कोभिड-19 को प्रोटोकल पालना गरेर खेलहरू खेलाइनेछ। अब मौसम। मनसुनको न्यूनचापीय रेखाको प्रभावले आज देशभर मौसममा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मुस्लिम समुदायको दोस्रो ठूलो पर्व ईद उल अजहा आज उल्लासका साथ मनाइँदै तर कोरोनाका कारण घर घरमै नमाज पढ्न बाध्य। पश्चिम नवलपरासीमा विगत 40 वर्षदेखि रोक्का जग्गाको नक्सा प्रमाणित, आर्थिक कारोबार गर्न पाउने भएपछि बर्दघाटका स्थानीय खुसी। रोल्पाका अधिकांश ग्रामीण सडक वर्षाका कारण भत्किए, लामो समयसम्म पनि स्तर उन्नति हुन नसक्दा नागरिकलाई भने शास्ति। मुसलधारे वर्षापछि आएको बाढीले चीनमा 1 दर्जन बढी सहर प्रभावित, कम्तीमा 12 जनाको मृत्यु, 10,000 नागरिकको उद्धार। र कोरोना महामारीले 1 वर्ष पछि सरेको टोकियो ओलम्पिकको खेलहरू आजदेखि सुरु, उद्घाटन भने आगामी शुक्रबार हुने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।